ว่าชอบพี่แจ๊คเหรอใช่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 ชิตอนบาร์เราคอสตูดิโอในบาร์โคกี้สิกินสตูดิโอในบาร์โคกี้ตัวจะทาวายนะฮันแล้ววันนี้โซลีมาตรีคุณอ้อยบอกขึ้นดินบาร์โคกี้ดินโซลีดินบาร์ที่อันนี้เราต้องไปคุยแต่คุยแบบโซลีดินบาร์โคกี้วันนี้วันนี้ที่เจอสามโรฮอตีลอร์ชันมังงะมังงะโอเคลอร์ชันนั่งดูบอลที่คุณแม่เราคนนี้คิดตัวโอตีลอร์แม่นอกจากนั้นเราบอลที่คุณสามได้ก็มีสิ่งไรมาเองวันนี้จะมาไอ้ดินบอกมาพี่เรียนรีดีดีเนี่ยสุดเลยตอนนี้บาร์ดินทำตรงอันนี้มีสิ่งมาไรเด้ออัพเนก और अपने मम्मी डैडी अंकल आंटी भनेर चाहिँ जुन साइन लगाएर आफ्नो परिवारी बारेको जुन यस्तो आफ्नो घरमा हुन्छ नि पुरा कानी त्यस्तै गरेर नि हाम्रो बस्ने एउटा होमस्टेको एउटा थलो हो अनि त्यो चाहिँ तपाईहरुले साइन लगाइदिएर त्यसरी नै बस्नुहोस् भन्ने म अनुरोध गर्दछु अनि जुन बन्दीको सामुदायिक होमस्टेमा जुन यहाँ घरहरु छन् हाम्रो जुन त्यहाँ एउटा गेट छ त्यहाँबाट नै प्रवेश गरेपछि यो एरिया चाहिँ होमस्टे एरिया हुन् तर धेरै होमस्टेहरू भइरहेका छन् हाम्रो त्यो 2068 सालमा त्यो स्थापना भएको हो जुन हाम्रो पर्यटन बोर्डमा कार्यालयमा नै हाम्रो दर्ता भएर वैज्ञानिक रूपमा नै हामीले चलाएका छौँ जुन यो होमस्टेमा चाहिँ हामी पहिला हाम्रो एकजना राजु बानिया हुनुहुन्थ्यो अध्यक्ष उहाँले चलाउनु भएको थियो एक वर्ष त्यसपछि चाहिँ हामीले अहिलेसम्म महिला दिदी बहिनीले नै आमाहरूले नै चलाएर आएका छौँ अध्यक्ष सचिव अध्यक्षको साथ चाहिँ हामी महिला दिदी बहिनीले नै चलाएर अहिलेसम्म यसरी निरन्तर रूपमा आइरहेका छौँ तपाईँहरूलाई म होमस्टेको बारेमा भन्न चाहन्छु अनि जुन हाम्रो नियमहरू छन् त्यो नियमहरू चाहिँ अब धेरै छन् हाम्रो त्यो नियम चाहिँ जुन ढोकाको भित्तामा अनि ढोकामा टाँसिएका छन् कोठामा कोठामा प्रवेश गरिसकेपछि त्यो आँखाले देख्न सक्नुहुन्छ अनि त्यो पढेर यो यो कुरामा यो यो कुरा नियम रहेछ यो यसमा चाहिँ हामी रहेर बस्नु पर्ने रहेछ भन्ने कुराले पढ्नुभएको मान्छेलाई भनिराख्न पर्दैन त्यसमा नै तपाईँहरूले लागू गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्दछु अनि जुन हाम्रो भुइँठामहरू बन्दीपुरमा जुन भुइँठाउ छ त्यहाँ गएर भोलि छ बजी जानुभयो भने सनराइज देखिन्छ अनि त्यहाँबाट समग्रमा चाहिँ हाम्रो बन्दीपुर एरिया चाहिँ देख्न सक्नुहुन्छ त्यहाँबाट उता पछाडिपट्टि रेशम खेती छ अहिले किराहरू छन् त्यहाँ अनि राम्रो पलाइरहेका छन् घाँसहरू त्यहाँबाट देख्न सक्नुहुन्छ अनि यतापट्टि हजुर आउँदा आउँदा बाख्रा फार्म छ त्यहाँ हेर्नुभयो होला धेरै जातिका बाख्राहरू छन् त्यहाँ त्यो अध्ययन केन्द्र नै हो त्यो तपाईँहरूले बाटोमा पर्छ अनि यतापट्टि हेर्नुभयो भने टोखेल छ ठुलो ग्राउन्ड छ हजुर आउने बाटोहरू देखिन्छ मर्सेङ्गी भएको देखिन्छ अनि हिमालहरू देखिन्छ त्यहाँबाट अनि यतातिर जानु भने गुम्बा छन् अनि त्यहाँ होटलहरू पनि छन् अनि तिन धारा छ तर पाँचवटा धाराहरू भनिन्छ त्यहाँ बाटो मन्दिरहरू छन् अनि सिद्ध गुफा छ हाम्रो यहाँको प्रख्यात एसियाकै दोस्रो हो सिद्ध गुफा भनेको चाहिँ जुन यहाँबाट एक घन्टा जति लाग्छ 45 मिनट एक घन्टा लाग्छ त्यहाँ जानको लागि चाहिँ गाडी चाहिँ मेन रुटमा राखेर अनि तपाईँ यहाँबाट हिँड्दै हिँड्दै रमाइलो गर्दै जङ्गलको बाटो जानुभयो भने रमाइलो हुन्छ अनि त्यहाँभित्र सरर हिँडिसकेपछि तल झर्नको लागि चाहिँ सजिलो हुन्छ त्यसरी हामीले धेरै देशहरूलाई चाहिँ त्यसरी सन्देशहरू दिन्छौँ र त्यसरी जानुहुन्छ जाँदाखेरि चाहिँ हाम्रा यी दुई ठाउँहरू चाहिँ त्यसरी छन् अनि जुन हजुरहरूको पनि होमस्टेमा आउने एउटा उद्देश्यहरू हुन्छ अनि त्यो होमस्टेमा के उद्देश्यले आउनु भयो यसो हाम्रो सर हाम्रो नानीहरूले अवलोकन पनि गर्ने
भन्नु भएको छ अनि हाम्रो चाहिँ कल्चरहरू चाहिँ अब अन्त होमस्टे पनि गएर बस्नु भएको छ होला अब नजिकै पनि छ होइन अमलटारी नजिकै छ नि त त्यहाँबाट त होइन त्यहाँ जानुभएको छ कि जानु भएको छैन हाम्रो भलेगाउँ सिरुबारी त्यस्ता छन् त्यहाँ चाहिँ अब आफ्नै जातीय मात्रै भएका छन् अनि आफ्नै वेशभूषाहरू लगाएर स्वागत गर्ने वेशभूषाहरू लगाएर अनि नाचगानहरू गर्ने अनि हामीले चाहिँ पैसा तिर्ने अनि आनन्दसँग हामी चाहिँ मजाले हिँडेर बस्ने त्यस्तोहरू छ त्यतातिर चाहिँ छ हामी पनि गएर हिँड्छौँ तर हाम्रो चाहिँ त्यस्तो कल्चर छैन हामी केही पनि ड्रेसहरू लाउँदैनौँ अनि तपाईँहरू पनि यत्तिकै हामी पनि यत्तिकै तपाईँहरू पनि बजाउने हामी पनि बजाउने तपाईँहरू नाच्ने हामी पनि नाच्ने आफ्नो आफ्नो कलाहरू देखाएर त्यस्तो गर्ने हाम्रो कल्चर चाहिँ त्यस्तो छ हाम्रो त्यस्तो चाहिँ छैन सर हामी चाहिँ त्यसलाई रमाइलो गर्छौँ अनि रमाइलो चाहिँ हाम्रो 10 बजीसम्म मात्रै हुन्छ जति सक्दो चाहिँ हामी साँढे खाना खाएर भेला खाउँ भने हामी चाहिँ रमाइलो गर्न सक्दैनौँ अब थपै पनि लाग्यो होला हामी चाहिँ 3 घरमा हजुरहरू 15 जना त्यसको 3 घरमा चाहिँ हामी बाँच्छौँ 3 घरमा बाँच्छौँ अनि हजुरहरू चाहिँ त्यही घरमा नै जुन आमाको नाम भन्छौँ अनि त्यो घरमा कतिजना जानुहुन्छ त्यो घरमा रहेर चाहिँ बस्नुहोस् र अहिले यो हजुरहरूलाई जुन टिका लिएर बसेका छौँ त्यो चाहिँ हजुरहरूले स्वागतको रूपमा चाहिँ स्वीकार गरिदिनुहोस् भन्ने काले हामी नेवारी साथी हो र